आदरणीय दर्शकवृन्द जय मसी तथा नमस्कार म हरि जिज्ञासु आज फेरि पनि तपाईहरुको बीचमा एउटा स्टोरी सुनाउन गइराखेको छु मैले तपाईहरुको बीचमा केही स्टोरीहरु सुनाउँदै आइराखेको छु त्यो स्टोरीहरुले तपाईको जीवन चाहिँ परिवर्तन गर्ने छन् भन्ने आशा पनि गरिराखेको छु मान्छे जन्मेपछि मरुञ्जेलसम्म मान्छेका धेरै कथाहरु निर्माण हुन्छन् ती कथाहरुले मान्छेलाई जिउन सिकाउँछन् कतिपय कथाहरुले मान्छेको जीवनलाई परिवर्तन गर्छ कतिपय कथाहरुले मान्छेलाई रुवाउँछ कतिपय कथाहरुले मान्छेको जीवनलाई सजिलो तरिकाले जिउन सिकाउँछ आज म एउटा दुर्गम गाउँमा बस्ने एकजना बूढी आमाको कथा सुनाउन गइराखेको छु एउटा गाउँमा एकजना बूढी आमा बस्नुहुन्थ्यो उहाँको श्रीमानको मृत्यु भइसकेपछि उहाँले बिहे गर्नुभएन उहाँका छोरा पनि थिएनन् छोरी पनि थिएनन् उहाँ आर्थिक रूपमा निकै कमजोर हुनुहुन्थ्यो उहाँको आफन्तहरू पनि आर्थिक रूपमा कमजोर हुनुहुन्थ्यो शैक्षिक अवस्था पनि एकदमै कमजोर थियो चेतनाको हिसाबले पनि उहाँहरू कमजोर हुनुहुन्थ्यो जीवनमा केही गर्नुपर्छ जीवनलाई सुन्दर बनाउनुपर्छ भन्ने खालको चेतनाबाट पनि उहाँहरू कमजोर हुनुहुन्थ्यो ती बुढी आमा 50-60 वर्ष उन्जेलसम्म उहाँले केही गरेर खानुहुन्थ्यो सानो झुपुटी थियो उहाँले सकि नसके चुलोमा आगो बाल्नुहुन्थ्यो आफ्नो त्यो झुपुटीमा जे छ त्यही पकाएर खानुहुन्थ्यो पेट भर्नुहुन्थ्यो उहाँको उमेर छ उन्जेल उहाँले उहाँको खेतबारीमा मकै गहुँहरू रोप्नुहुन्थ्यो साग सब्जी तरकारीहरू सबै लगाउनुहुन्थ्यो खानुहुन्थ्यो जब उहाँको बुढेसकाल निरन्तर रूपमा अगाडि बढ्दै गयो अनि त्यसपछि उहाँ अशक्त हुनुभयो उहाँले खेती किसान गर्न सक्नु भएन अनि त्यसपछि उहाँको जीवन चाहिँ एकदमै नैराश्यपूर्ण रूपमा बित्दै गयो गाउँलेहरूले ठिकै छ उहाँलाई भन्ने जस्तो माने गाउँलेहरूले कहिले उहाँको घरमा के छ के पाक्दैछ उनले के खाँदैछन् भन्ने वास्ता गर्न त्यो गाह्रो अवस्थामा पनि उनी बाँचिरहेकी थिइन् एउटा सानो चुपुटीमा उनले काम गर्न नसकिसकेपछि उनी बिस्तारै गाउँमा छरछिमेकहरूसँग माग्दै हिँडिन् गाउँलेहरूले उनलाई सकि जति दिन्थे तर उनले गाउँहरूबाट मागेर आफ्नो जीविका धार्न थालिन् उनलाई आफ्नो जिन्दगी धिकार लागिरहेको थियो उनले मागिसकेपछि मात्रै मान्छेहरूले दिन्थे तर उनलाई गाह्रो छ भनेर कसैले दिएनन् उनी गाह्रो अवस्थामा छन् भनेर गाउँलेहरूले कसैले दिएनन् उनलाई उनी गाह्रो अवस्थामा बाँचिरहेकी छिन् भनेर गाउँलेहरूले कसैलाई दिएन कसैले दिएनन् जब उनले माग्थिन् अनि त्यसपछि उनलाई केही कुराहरू दिन्थे एक दिन गाह्रो अवस्था जब एक दिन त्यो बुढी आमा गाउँबाट अलिकति टाढाको यात्रा उनको घर पनि त्यो गाउँदेखि अलिक टाढा थियो लट्ठी टिकेर एउटा बिसाउनेमा उनले विश्राम लिइराखेकी थिइन् उनी बसिराखेकी थिइन् थकान मेटाइराखेकी थिइन् उनलाई निकै गाह्रो भइरहेको थियो हिँड्नलाई पनि हम्मे हम्मे पर्थ्यो उनी लट्ठी टेकेर सधैँ हिँड्थिन् उनका उनले लगाएका कपडाहरू च्यातिएका थिए उनले लगाएका चप्पल च्यातिएका थिए उनले लगाएका कपडाहरू निकै मैला थिए उनको कपाल निकै लथालिङ्ग रहेको थियो गाला चाउरिएका थिए उनीका चाउरीका आँखा र गालाहरूले के भनिराखेका थिए उनी अब थोरै बाँच्छिन् उनलाई निकै गाह्रो छ भन्ने कुरा देखिराखेको थियो कहिलेकाहीँ बिचबाटोमा उनले खोकिराख्थिन् बुढी आमालाई चाहिँ समस्या छ भनेर कसैले दिँदैनथे एक दिन लट्ठी टेकेर एउटा बिसाउनीमा आराम गरिराखेकी थिए आमालाई त्यही बाटो हुँदै गइराखेको एकजना युवाले देख्छ र त्यो बुढी आमासँग के भलाकुसारी गर्न खोज्छ ती बुढी आमाका समस्याहरू उसले बुझ्छ
तपाईलाई तपाईको घरमा को को हुनुहुन्छ भन्छ तपाई कस्तो हुनुहुन्छ भन्छ तपाईको श्रीमान हुनुहुन्छ हुनुहुन्न भन्छ तपाईको छोराछोरी हुनुहुन्छ हुनुहुन्न भन्छ खाना कसरी पकाउनुहुन्छ भन्छ खेती किसान कसरी गर्नुहुन्छ भन्छ सबै कुरा सोधिन्छ अनि त्यो बूढी आमाको कथाहरु मजाले सुन्छ उनको कथा एकदमै मार्मिक रहेछ जब त्यो युवाले त्यो बूढी आमाको कथा मजाले सुन्छ त्यो बूढी आमाको जीवन कथा मजाले सुन्छ त्यो बूढी आमालाई बोल्न लगाउँछ तपाईको कथा पीडा के छ भनेर भन्छ अनि त्यो बूढी आमाले सबै पीडाहरु सके पनि नसके पनि त्यो युवकसँग खोल्छिन् अनि खोलिसकेपछि त्यो बूढी आमा रुन्छिन् त्यो युवा पनि रुन्छ कि उनको जीवन चाहिँ संघर्षमय छ जब त्यो बूढी आमाले आफ्नो पीडा त्यो युवकलाई सुनाउँछिन् र त्यो युवकले सुन्दिन्छ अनि त्यो बूढी आमालाई हल्का महसुस हुन्छ र त्यो युवालाई पनि के दयाको भाव जाग्छ अनि उसले बूढी आमाले नमागेरै उसले 500 रुपैयाँ उसलाई दिन्छ उसँग त्यति पैसा थियो र त्यो पैसा उसलाई त्यो बूढी आमालाई दिन्छ अनि त्यो बूढी आमा असाध्यै रुन्छिन् संयोगवश त्यो युवा त्यो गाउँको थिएन त्यो गाउँ छोडेर धेरै टाढा जानु पर्थ्यो अनि 500 रुपैयाँ त्यो बूढी आमालाई उसले दिन्छ अनि त्यो युवक त्यो बूढी आमालाई सम्झदै र उत्साह दिदै त्यो युवा त्यहाँबाट छुट्छ अनि त्यो बूढी आमालाई उसले सम्झिरहन्छ बाटोमा अनि त्यसपछि त्यो बूढी आमा बिस्तारै बिस्तारै आफ्नो झोपडीमा जान्छिन् त्यो 500 रुपैयाँ राखिराख्छिन् त्यो 500 रुपियाँ उनले खर्च गर्न खोज्छिन् अनि त्यसपछि त्यो युवकलाई सम्झिन्छन् जब त्यो 500 रुपियाँले केही कुराहरू ल्याउँछिन् अनि त्यो युवकलाई सम्झिन्छन् किनकि पहिलो पटक उसले नमागेर दिएको थियो किनकि उसले त्यो बूढी आमाको सबै कथाहरू करिब करिब एक घन्टा लगाएर सुनिदिएको थियो सबै पीडाहरू त्यो युवकले सुनिदिएको थियो अनि त्यसपछि जब त्यो बूढी आमा बिरामी हुन्छिन् बिरामी भइसकेपछि छरछिमेकहरू बल्ल चाहिँ छरछिमेकका केही व्यक्तिहरूले त्यो बुढी आमाको चुपटीमा गएर त्यो बुढी आमा बिरामी रहेछन् भनेर हेरे अनि केही कुराहरू पकाएर खुवाइदिए केही कुराहरू सुरक्षित केही दिन उनलाई सुरक्षित राखे छरछिमेकीले उनलाई उपचार गरेर ल्याउनु पर्ने उपचार गर्न लाने र धेरै खर्च गर्न सक्ने अवस्था थिएन किनकि उनी निकै बुढी भइसकेकी थिइन् जब त्यो बुढी आमा त्यो बिस्तारामा थल परिराखेको थिइन् बिरामीले थल परिराखेको थिइन् त्यो अवस्थामा छरछिमेकी कोही कोही त्यो व्यक्तिहरू उनलाई भेट्न जान्थे र उनको रेखदेख गर्थे तर उनले सबभन्दा पहिला मर्नुभन्दा अगाडि त्यो युवकको कथा त्यो युवकलाई सम्झना गर्थिन् 500 रुपियाँ दिने त्यो युवालाई सम्झिन्थिन् त्यो 500 रुपियाँ दिने युवालाई उनले घरिघरि सम्झिराख्थिन् किनकि उसले त्यो बुढी आमाको कथा सुनिदिएको थियो त्यो बुढी आमाको पीडा सुनिदिएको थियो उनले जब थल बिरामीले थल परिसकेपछि उनको निधन हुने अवस्था आयो मर्नुभन्दा अगाडि उनले धेरैलाई भनिन् संसारमा रहन्जा रहँदासम्म यदि कसैले कसैको पीडा देख्छ भने यदि कसैले कसैको समस्या देख्छ भने त्यो समस्या देखेर देख्न सक्ने उसको समस्या देख्न सक्ने व्यक्ति चाहिँ ठुलो हो भनेर उनले सन्देश दिइन् धेरैलाई कमजोर अवस्थामा समस्यामा परेका व्यक्तिहरूको आवाज समस्या सुनिदिनु
समस्यामा रहेका व्यक्तिहरूको समस्या सुनिदिनु, समस्यामा रहेका व्यक्तिहरूको पीडा सुनिदिनु सबैभन्दा उत्तम सन्देश हो भनेर ती छरछिमेकलाई उनले के सन्देश छोडिन् र ती युवालाई सम्झिराखे। अनि तिनको निधन भयो र छरछिमेकले उनीबाट केही सिके। प्रिय मित्रहरू, मैले तपाईँहरूको बिचमा यो स्टोरी सुनाउनुको कारण र यो स्टोरीको मतलब र यो स्टोरीको तात्पर्य के हो भने, तपाईँ र मैले जहिले पनि पीडामा रहेका व्यक्तिहरूलाई, समस्यामा रहेका व्यक्तिहरूलाई, गाह्रो अवस्थामा रहेका व्यक्तिहरूलाई हामीले उनीहरूको समस्या सुनिदिनु पर्दो रहेछ, उनीहरूको पीडा हामीले सुनिदिनु पर्दो रहेछ, उनीहरूको वास्तविक पीडाको पीडामय अवस्थालाई हामीले बुझिदिनु पर्दो रहेछ। त्यसपछि मान्छे चाहिँ सम्झना लायक पनि राख्दो रहेछ। समस्यामा रहेका व्यक्तिहरूको समस्या बुझिदिनु पनि सबैभन्दा उत्तम रहेछ। जब ती बुढी आमाले त्यो बाटोमा भेटेको युवालाई आफ्नो मृत्यु प्रयत्नसम्म सम्झिराखिन्, उसले धेरै ठुलो पैसा दिएको थिएन, मात्र 500 रुपियाँ ऊ त्यो बुढी आमालाई दिएको थियो। केही दिन उनको त्यो 500 खर्च त चल्यो, तर सम्झना भने उनको मृत्यु प्रयत्नसम्म रहिराख्यो, किनकि ती युवाले ती बुढी आमाको पीडा सुनिदिएका थिए, उनको गाह्रो अवस्थाले सुनिदिएका थिए। त्यसकारणले तपाईँ र मैले जीवनमा धेरै त्यस्ता पीडामय जीवन बिताइरहेका व्यक्तिहरूको पीडा सुनिदिनु आवश्यक छ। अहिले मान्छेहरू खानाको भएको छैन, अहिले मान्छेहरू खाना लगाउनको पीडामा छैन, मान्छेहरू प्रेमको पीडामा छ। मान्छेहरूलाई प्रेम आवश्यकता परेको छ, मान्छेहरूलाई एकले अर्काको वास्ताको आवश्यकता छ, एकले अर्काप्रति गर्ने मायाको आवश्यकता मान्छेहरूलाई छ। अहिले पनि धेरै मान्छेहरू सडकमै सोच्छन्, सडकमै खान्छन्, उनको अवस्था एकदमै दैनिकी छ, उनीहरूको अवस्था निकै नाजुक छ, तर पनि उनीहरू खानको भएको छैन, उनीहरू लाउनको अवस्था लाउने कुराहरूमा उनीहरूको कमी छैन, जस्तो भए पनि लगाउँछन्, जस्तो भए पनि खान्छ, तर उनीहरू त्यो अवस्थाबाट निस्कनको लागि उनीहरूको पीडा सुनिदिने, उनीहरूको अवस्था बुझिदिने, उनीहरूको समस्या बुझिदिने व्यक्तिहरूका खाँचो छ। प्रेम मित्रहरू, हामी त्यस्ता व्यक्तिहरू जसले कमजोर अवस्थामा छ, जसले आफ्नो बालबच्चाहरूलाई शिक्षा दिशा दिन सकिराखेको छैन, जसलाई खाना लाउन हम्मे परिराखेको छ, जसले आफ्नो जिन्दगी नै भारी भइराखेको छ, जसले आफ्नो जिन्दगी नै कमजोर लागिराखेको छ, त्यस्ता व्यक्तिहरूको कथा, त्यस्ता व्यक्तिहरूको पीडा हामी सबैले सुनिदिउँ, त्यस्ता व्यक्तिहरूलाई जिउन सिकाउँ, त्यस्ता व्यक्तिहरूलाई उत्साह दिउँ। तपाईँ र मैले दिएको उत्साहले, तपाईँ र मैले सुनिदिएको उनीहरूको पीडा, तपाईँ र मैले उनीहरूको पीडा सुनिदिउँ भनेपछि उनीहरूको जीवन चाहिँ बदलिन सक्छ। तपाईँ र मेरो कारणले धेरै मान्छेहरू सुसाइड गर्न सक्छन्, तर तपाईँ र मेरो कारणले धेरै मान्छेहरू बाँच्न पनि सक्छन्। हाम्रो व्यवहार पीडामा यो जीवन बाँचिरहेका व्यक्तिहरूप्रति सुन्दर हुनुपर्छ, प्रिय हुनुपर्छ, माया लाग्दो हुनुपर्छ। त्यस कारणले संसारका मान्छेहरू खाना लाउनको मात्र उनीहरू प्रेमको भएको छ। तपाईँले प्रेम दिनुभयो भने उनीहरू बाँच्छन्, तपाईँले उनीहरूलाई घृणा दिनुभयो भने उनीहरू बढ्छन्। आज धेरै मान्छेले सुसाइड गर्नु कारण के हो? तपाईँ र मैले प्रेम नदिएको कारणले हो। प्रेमित्र हो हामीले समाज र सोसाइटीको लागि केही गर्नुपर्छ, हामीले हाम्रो आफन्तहरूको लागि केही गर्नुपर्छ, हामीले छरछिमेकमा
को व्यक्ति पीडामा छ त्यो पीडामा रहेको व्यक्तिको कथा र पीडा सुनिदिनु पर्छ तपाईहरुले पनि तपाईको छरछिमेकमा तपाईको आफन्तजनहरुमा को पीडामा बाँचिरहेको छ उसको पीडा सुनिदिनुहोस् कसले आफ्नो जिन्दगीलाई भारी बनाइराखेको छ कसले आफ्नो जिन्दगीलाई धिक्कारिराखेको छ त्यस्ता व्यक्तिहरुलाई उत्साह दिनुहोस् र त्यस्ता व्यक्तिहरुको पीडा सुनिदिनुहोस् र त्यस्तो व्यक्तिहरुको जीवन कथा सुनिदिनुहोस् र उत्साह दिनुहोस् ती व्यक्ति बाँच्छ ती व्यक्तिहरुलाई तपाईले मर्नबाट बचाउनुहुन्छ यो संसारमा जसले मर्नबाट बचाउँछ त्यो व्यक्ति धेरै उत्तम हो त्यो व्यक्ति धेरै एजुकेटेड हो त्यो व्यक्ति साच्चिकै आफूलाई जिउन सिकाएको व्यक्ति हो त्यसकारणले प्रिय मित्र हामी सबैजना त्यस्ता व्यक्तिहरूको जीवनको पछि जीवन बचाउनतिर लागौँ जीवन मार्नतिर होइन जयमसी त